तटबन्ध कार्यालय कञ्चनपुरले महाकाली नदी नियन्त्रणका लागि चालु आर्थिक वर्ष 2074-75 लागि 56 करोडका 3 तटबन्ध गत वैशाखमा ठेक्का लगाएको थियो। भीमदत्त नगरपालिका 11 र 12 केएस कन्स्ट्रक्सनले 13 करोडमा 179 मिटर तटबन्धको निर्माणको जिम्मा लिएको थियो। त्यस्तै कुमार श्रेष्ठ राजेन्द्र जेबीले महाकाली नगरपालिका 2 र 4 26 करोडमा लगातार 2.50 किलोमिटर र नागार्जुन रसुवा जेबीले भीमदत्त नगरपालिका 13 17 करोडमा 12.50 किलोमिटर तटबन्ध निर्माण सम्झौता गरेका थिए। लापरवाहीकै कारण तटबन्ध निर्माणको काम अल्पत्र परेको भन्दै स्थानीयले ठेकेदारलाई कारवाहीको माग गरेका छन्। 13-14 करोडका चाहिँ 20-20 करोडका ठेकेदारले चाहिँ ठेका लिने, अनि त्यसपछि चाहिँ 1-2 करोड काम हुँदाखेरि चाहिँ त्यसपछि मेरो बिल ल्याए होइन भने चाहिँ म काम बन्द गर्छु भने त्यस्तो ठेकेदारलाई किन चाहिँ काम दिँदा हामीले भनेपछि जनतालाई चाहिँ मार्का पार्ने गरिकन जनताको घर चाहिँ बगाउने गरिकन मैले बिल पाएको छैन म काम गर्दिनँ भन्ने उहाँको चाहिँ कतिको अनैतिकता हो भनेपछि त्यस्ता अनैतिक ठेकेदारहरूलाई कारवाही हुनुपर्छ कि गर्दैन भने नेपाल सरकारको सहयोग गर्दैन भने जनताले गर्छ अब त्यो काम। टेन्डर अनुसारको बजेट नआएकै कारण तटबन्ध निर्माणमा समस्या भएको हो। महाकाली नदी नियन्त्रणका लागि जम्मा 10 करोड मात्रै बजेट आएको जनताको तटबन्ध कार्यालयले जनाएको छ। कार्यालयले बजेट अपुग विषयमा गत कार्तिकमै अर्थ मन्त्रालयमा जानकारी गराएको थियो। महाकालीको यो समस्या जुन विकराल समस्या थियो त्यसलाई चाहिँ हाम्रो उच्च लेभलको उच्च स्तरीय टिमहरू सचिवज्यू डिजी साहब सहितको टिमहरू आएर हेरेपछि यसलाई चाहिँ तुरुन्तै कारवाही अगाडि बढाउनु पर्छ, यसलाई चाहिँ तपाईँ कल सुरु गरिहाल्नुहोस् भनेर हाम्रो निरीक्षण पुस्तिकामा चाहिँ उहाँले चाहिँ निर्देशन दिएर जानु। त्यो आधारमा हामीले इस्टिमेटहरू तयार गर्यौँ, इस्टिमेट अगाडि बढायौँ। महाकाली नदीमा समयमा तटबन्ध निर्माण नभए महाकाली र भीमदत्त नगरपालिका तटीय क्षेत्रका बस्तीहरू जोखिममा पर्ने देखिएको छ। सुमन भट्ट, कञ्चनपुर।